हालियो नम्बर हालिस सम्झिला बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाबाट चाहिँ अछाम जिल्लाको मिल्ले गाउँपालिका अडा नम्बर 4 कुस्कोटमा चाहिँ आज हाम्रो यो चाहिँ हुड्के प्रस्तुति नाच प्रदर्शन गरिराख्नु भएको छ र यहाँ विभिन्न किसिमका चाहिँ कैलाली जिल्लाबाट खेल खेल्नको लागि देउडा खेल्नको लागि हाम्रो यहाँ चाहिँ देउडा गिदडा मित्रहरू पनि यहाँ चाहिँ विश्वमा यहाँ 3 जना तपाईँ देख्न सक्नुहुन्छ र यहाँ देउडा खेल्नकै लागि भनेर यहाँ अछाम जिल्ला र बाजुरा जिल्लाबाट चाहिँ यहाँ चाहिँ विभिन्न दर्शकहरू यहाँ चाहिँ बासुकी माविको प्राङ्गणमा अहिले प्रदर्शन भइराखेको छ। अब हामी एकैछिनमा यहाँ चाहिँ फेरि हुन्छ देउडा खेल चाहिँ प्रस्तुत गरिनेछ भन्ने कुरा हजुरहरूको माझमा हामी देखाउनेछौँ र फेरि पनि पुनः पनि लाइभ देखाउनेछु। उहाँ चाहिँ हुनुहुन्छ गिदाउडे चाहिँ उहाँ चाहिँ कल्पना खड्काजी हुनुहुन्छ।